परम मंगलमय परमेश्वर अखिलेश्वर सच्चिदानंद घन भगवान श्याम सुंदर श्रीहरि का वाणीमय मूर्ति श्रीमद्भागवत महापुराण प्रतिदिन पूजित हुनुभएका भगवान उमापति महादेव एवं समस्त देवगण नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र एनसीएससी द्वारा आयोजना गरिएको यो भागवती कथालाई पूजा समितिको फेसबुक मार्फत प्रत्यक्ष रूपमा श्रवण गरिरहनुहुने परमादरणीय भक्तवृन्द, हामीहरू चतुर्थ स्कन्धका आज 19औं अध्यायमा रहेका छौं र मैत्रेयजीले विदुरजीलाई उपदेश गरेको यो पवित्र गाथा हामीहरू श्रवण गर्दैछौं। पूर्व प्रसंग रहेको छ जो ध्रुवका वंशमा उत्पन्न हुनुभएका अंगराजा अंगका पुत्र बेन अनि बेनका शरीरद्वारा मन्थन गरेर निकालिनुभएका जो महाराज पृथु हुनुहुन्छ, उहाँको पराक्रम उहाँको कीर्तिको महिमा यहाँ गान भइरहेको छ। पृथु भगवानका परम भक्त हुनुहुन्थ्यो, जसका राज्यमा जताततै अराजकता फैलिएर अनेक प्रकारले बेनका शासनद्वारा चाहिँ आक्रान्त बनेकी पृथ्वीलाई उहाँले निग्रह गरेर पृथ्वीलाई आफ्नै पुत्री तुल्याएर उहाँले सारा पृथ्वीलाई गाईका रूपमा उपस्थित भएकी पृथ्वीलाई विभिन्न प्रकारका महापुरुषहरूलाई बादशाह बनाउँदै दोहन गर्नुभयो र सारा पृथ्वीलाई हराभरा बनाउनुभयो। महाराज पृथुले सारा पृथ्वी हराभरा बनाउनुभयो। उहाँका राज्यमा अब कुनै प्रकारको अमङ्गल रहेन, जताततै सद्धर्म रह्यो, जताततै प्रजाहरू प्रसन्न रहे। सारा प्रकारका केवल मानव मात्रै नभएर पशु पक्षी चराचुरुङ्गी जनावर जति जङ्गलका अनि जलका स्थलका जति रहेका थिए सबै अति नै सन्तुष्ट बने। यस्ता प्रकारले महाराज पृथुले हराभरा पृथ्वीलाई बनाउनु भयो, जहाँ अनेक प्रकारका डाँडा काँडा ढिस्का यस्ता बनेका थिए धरतीहरू आफ्ना धनुषका टोलीद्वारा चाहिँ सबै प्रकारले धरतीलाई पनि सम्याउँदै खेती योग्य कृषि कर्म गर्न योग्य यस्तो पवित्र भूमि तुल्याउनु भयो र अनि सबैलाई मङ्गल गराउनु भयो। उहाँले नै सारा पृथ्वीमा विभिन्न प्रकारका नगरहरू सहरहरू देशहरू प्रदेशहरू छुट्याएर तत्तद अनुरूपको व्यवस्थापन गर्नुभयो। यस्तो पृथ्वीको अति नै उत्तम महिमा गान यहाँ मैत्रेय ऋषिले गर्दै हुनुहुन्छ। यसै प्रसङ्गमा हामीहरू आजका कथामा प्रवेश गर्दछौँ। मैत्रेयले भन्नुहुन्छ, अथा दीक्षित राजातु हयमेध सतेन सह ब्रह्मावर्ते मनोक्षेत्रे यत्र प्राची सरस्वती। यी सबै कर्म गरेर जब हराभरा पृथ्वी बन्नुभयो, अब त राजा पृथ्वीलाई अति नै आनन्द भयो। उहाँले विचार गर्नुभयो, अब म यज्ञ गर्दछु भनेर जो मनु महाराजको ब्रह्मावर्त नाम गरेको जो पवित्र क्षेत्र रहेको थियो, त्यो क्षेत्रमा अति नै पवित्र तीर्थ मानिन्छ ब्रह्मावर्त नाम गरेको क्षेत्र, जहाँ चाहिँ यत्र प्राची सरस्वती, सरस्वती नदी पूर्व दिशातिर बग्नुभएको छ, पूर्व वाहिनी सरस्वती नदी। यस्तो पवित्र तीर्थमा चाहिँ हयमेध भनेर 100 अश्वमेध यज्ञ गर्नका लागि उहाँले दीक्षा लिनुभयो। जसले 100 अश्वमेध यज्ञ गर्दछ शतक्रतो भनेको चाहिँ इन्द्र बन्दछ, इन्द्रको पदवी प्राप्ति गर्दछ, स्वर्गको राजा बन्दछ भने उहाँले पनि म 100 अश्वमेध यज्ञ गर्दछु उत्तम गति प्राप्तिका लागि, भगवानलाई प्रसन्न गराउनका लागि भनेर यस्ता प्रकारले 100 अश्वमेध यज्ञको यज्ञ दीक्षा गुरुहरूद्वारा लिनुभयो। तब त यज्ञशालाको निर्माण गरियो, सबै ब्राह्मणहरूलाई वर्णादि कर्महरू गरिए अनि ब्राह्मणहरूद्वारा चाहिँ मन्त्रको शक्तिद्वारा देवताहरूलाई जहाँ आह्वान गरिन लाग्यो। यत्र यज्ञपतिः साक्षात् भगवान हरिरेश्वरः अन्वभूयत सर्वात्मा सर्वलोक गुरु प्रभो। त्यो दिव्य यज्ञमा सारा देवताहरूलाई आह्वान गर्ने क्रममा यज्ञका अधिष्ठाता यज्ञका मूल परमेश्वर परमात्मा जो यज्ञेश भइबक्सन छ, भगवान श्रीहरि जो मूल भइबक्सन छ, जसको पूजा आराधना बिना यज्ञ नै अधुरो बन्दछ। किनभने यज्ञो वै विष्णु हो भनिएको छ। यज्ञ भन्ने बित्तिकै यज्ञ भनेको भगवान विष्णु हो। भगवान विष्णुको चाहिँ विशेष पूजा आराधना नगरिकन कुनै प्रकारको यज्ञ नै बन्न सक्दैन भने यत्र यज्ञपति साक्षात् भगवान हरिरेश्वर जो यज्ञका पति होइबक्सन छ, मालिक होइबक्सन छ, त्यस्ता परमात्मा श्रीहरिलाई उहाँले चाहिँ आह्वान गर्नुभयो र स्वयं परमात्मा यज्ञेश्वरका रूपमा त्यहाँ आएर विराजित होइबक्स्यो। अब त जहाँ भगवान हरि हुनुहुन्छ त्यहाँ सबै प्रकारका देवदेवताहरूको वास हुन्छ, निवास हुन्छ। आपसे आप त्यहाँ सबै देवताहरू आवाहित हुनुहुन्छ। किनभने जसरी एउटा रुखका फेदमा पानी हाल्यो भने सबै हाँगा बिगा आपसे आप हरिया परिया बन्दछन्, भगवान हरिको आह्वान गरेपछि सारा देवताहरू साथ साथमा आउनुहुन्छ। अन्वितो ब्रह्म सर्वाभ्याम लोकपालै सहानुगैः। त्यस यज्ञशालामा स्वयं ब्रह्माजी आउनुभयो, भगवान शङ्करजी आउनुभयो आफ्ना अनुचरहरूका साथमा। सबै प्रकारका गन्धर्वहरू आए, विद्याधरहरू आए, अप्सराहरू आए, सिद्धगणहरू आए, असुर दानव दैत्य यक्ष आदि गरेका जति थिए सबैजना तत्स्थानमा महाराज पृथुका यज्ञशालामा आएर विराजित रहन लागे। कपिलो नारदो दत्तो योगेशः सनकादयः तमन्वेरो भागवता ये च तत् सेवन उत्सुकाः। जो भगवान श्रीहरिको नित्य सेवा गर्न उत्सुक रहने जनहरू हुनुहुन्थ्यो,
जो सदा सर्वदा भगवान हरिको यस महिमालाई गान गर्नका लागि अंश अवतारमा कला अवतारमा अवतरित भएर संसारमा धर्मको प्रचार गर्नुहुन्थ्यो। त्यस्ता कपिल देव, स्वयं देवर्षि नारदजी, दत्तात्रेय, सनकादि योगेश्वर कुमारहरू त्यस यज्ञशालामा आएर विराजित हुनुभयो। सबै प्रकारको यज्ञका साधन सामग्रीहरूलाई उपलब्ध गराउने भएकी स्वयं धरती माता जो हुनुहुन्छ, जसलाई चाहिँ स्वयं पृथुले पुत्रीका रूपमा चाहिँ स्थापित गर्नुभएको छ र आफ्नो नामसँग जोड्नु भएको छ। धरतीलाई पृथ्वी भनेर, पृथुकी पुत्री भन्ने अर्थमा पृथ्वी भनेर यस्ता प्रकारले जसले नाम दिनुभएको छ, उनै धरती माताले पृथ्वीले कामधेनुको स्वरूप धारण गरेर सारा प्रकारका यज्ञका लागि चाहिने आवश्यक पवित्र वस्तुहरू उहाँले उपलब्ध गराउनु भएको छ। किनभने कामधेनु यस्ती धेनु हुनुहुन्छ, गाई हुनुहुन्छ जसबाट प्राप्ति गर्न नसक्ने भन्ने कुरा केही छैन भने यज्ञमा जो जो कुरा चाहिन्थ्यो त्यो सबै कुरा कामधेनुबाट प्राप्ति भयो। अनि त जति पहाड पर्वतहरू थिए, लता वृक्षहरू थिए, ती सबैले तत्त प्रकारका, कसैले फल दिए, कसैले फूल दिए, कसैले चाहिँ विभिन्न प्रकारका मङ्गल वस्तुहरू दिए, कसैले यज्ञमा सजाउनका लागि लिङ्गहरू दिए। हरेक पहाड पर्वत नदी नाला जति थिए सबैले महाराज पृथुको यज्ञलाई चाहिँ साथ सहयोग गरे। भने भक्तवृन्द, यज्ञ गर्नका लागि हामी यो संसारमा छौँ। संसारमा धरतीका कोखमा बसेर हामीले यज्ञेश यज्ञ पुरुष परमात्मालाई आराधना गर्दछौँ भने यस्ता यज्ञेश परमात्माको सेवाका लागि यदि धरती माताले हामीलाई कृपा गरी बक्सेन भने त्यस्ता यज्ञहरू सम्पन्न हुन सक्दैनन्। आज धरती माताको स्वयं कामधेनुका रूपमा प्राकाट्य भएर जो सेवा भयो, साथ भयो महाराज पृथुको यज्ञमा, सारा देवताहरू आएर चाहिँ विराजित हुनुभयो। अति नै हर्षले गदगद हुनुभयो, प्रसन्न रहनुभयो। एते चादोक्षजेशस्य पृथुस्तु परमोदयम् आयो असोयन भगवान इन्द्र प्रतिघातमचेकरत। यो पृथु महाराजको एउटा चक्रवर्ती जो यस महिमा कीर्ति संसारमा फैलियो यज्ञका माध्यमद्वारा, अब त देवराज इन्द्रलाई चाहिँ टाउको दुख्न थाल्यो। उहाँले विचार गर्नुभयो, मेरो भन्दा धेरै यस कीर्ति भयो यदि पृथुको भने मैले स्वर्गको आसन छोडेर भाग्नुपर्छ। कुनै दिन यो पृथु आएर फेरि मेरो आसनमा बस्ला अनि म चाहिँ दुःखी हुनु पर्ला, म उसको दास बन्न पर्ला, तसर्थ यसको यज्ञलाई म कुनै हालतले पुरा हुन दिन्न भनेर देवराज इन्द्रलाई यस्तो ईर्ष्या जागृत भयो। किनभने स्वर्ग समनका देवताहरू पनि मदका अभिवशमा परेका छन्, विभिन्न प्रकारका क्रोधका अभिवशमा परेका छन्। भने स्वर्गादि गति प्राप्ति गर्नु, देवलोकसम्म मात्रै प्राप्ति गर्नु जीवात्माको उद्देश्य होइन। किनभने जो देवलोक मात्रै प्राप्ति भएको छ जीवात्माको भने देवलोकबाट त पुण्य समाप्ति भएपछि फर्केर फेरि संसारमा आउँदछ भने यस्ता अभिमानमा फस्नुभएका देवराज इन्द्रले विचार गर्नुभयो, यो यस अश्वमेध यज्ञलाई म पुरा हुन दिन्न भनेर उहाँले 79वटा अश्वमेध यज्ञ त महाराज पृथुले 1, 2, 3 गर्दै गर्दै पुरा गर्दै जानुभएको थियो। जब 100औं नम्बरको अश्वमेध यज्ञ जो चाहिँ अन्तिम यज्ञ रहेको थियो, जो गरिसकेपछि उहाँ शतक्रतो हुनुहुन्थ्यो, स्वयं इन्द्रको आसन उहाँलाई प्राप्ति हुन्थ्यो। यो 100औं पल्टको अश्वमेध यज्ञमा चाहिँ विचार गरे देवराज इन्द्रले, अब म यो यज्ञको पशु जो छ, घोडा जो छ, यसलाई नै म हरण गर्दछु, लुकाइदिन्छु। वैन्य यज्ञ पशुम सर्धन नपो वाहति रोहित। तब त देवराज इन्द्रले त्यो यज्ञ पशुलाई हरण गर्ने उद्देश्य गरे र अनि छल गरेर आफू स्वयं देवराज इन्द्रको रूपमा नआइकन एउटा विभिन्न प्रकारको विपरीत गतिको रूप धारण गरे, जुन फरक प्रवृत्तिको रूप धारण गरेर जो चाहिँ धार्मिक जस्तो पनि देखिन्छ। संसारका आँखाहरूले हेर्दाखेरि चाहिँ ओहो कस्तो सत्पात्र रहेछ, सत्पुरुष जस्तो देखिन्छ, तर भित्रभित्रको आचरण चाहिँ महाको भ्रष्ट छ। यस्तो खालको भ्रष्ट स्वरूप हेर्दाखेरि मात्रै चाहिँ असल सत्पात्र जस्तो देखिने अनि आचरण र व्यवहारले चाहिँ अति भ्रष्ट भएको यस्तो स्वरूप देवराज इन्द्रले धारण गरे र अनि त्यो घोडालाई चाहिँ हरण गरेर आकाश मार्गद्वारा लिएर जान लागे। अत्रिणा चोदितो हन्तुम पृथुमित्रो महारथः। महाराज अत्रि जो हुनुहुन्थ्यो ऋषिवर, जो ब्रह्मज्ञानी हुनुहुन्थ्यो अत्रि ऋषि, उहाँले देख्नुभयो, थाहा पाउनुभयो पृथुको यज्ञशालाबाट देवराज इन्द्रले छली रूप धारण गरेर घोडालाई हरण गरिरहेका छन् भनेपछि पृथुका पुत्र अति नै शक्तिशाली हुनुहुन्थ्यो। उहाँलाई बोलाएर भन्नुभयो, बाबु हेर तिम्रो पिताजीको यज्ञलाई चाहिँ सफल हुन नदिनका लागि आज देवराज इन्द्रले यस्तो कुकर्म गर्दैछन्, जाऊ उसलाई चाहिँ परास्त गरेर तिमीले त्यो घोडालाई फर्काएर लिएर आऊ। तुरुन्तै पृथुपुत्र जानुभयो, पछि दगुर्दै दगुर्दै पखे दुष्ट कहाँ लागिरहेको छ, रोकियाल रोकियाल भन्दै यस्ता प्रकारले कराउँदै जानुभयो। अति नै बलशाली पराक्रमी पृथुपुत्र आएको देखेपछि त इन्द्र थरथर काप्न लागे। आफ्नो इन्द्रको रूपमा थिएनन्, छली रूपमा थिए। बाहिर हेर्दाखेरि अति नै सौम्य सज्जन धार्मिक जस्ता देखिन्थे। यस्ता व्यक्तिले चाहिँ घोडा लगिरहेको देखेपछि परम धर्मका आश्रय लिनुभएका जो पृथुपुत्र हुनुहुन्थ्यो उहाँले बाण चलाउन सक्नु भएन। यस्ता धार्मिक देखिने व्यक्तिलाई कसरी चाहिँ मैले बाण चलाउँ, भइगयो छोडिदिनु पर्यो, केही समयमा फेरि उनले नै ल्याइदेलान्, उनले कुबुद्धि राखेर त पक्कै हरण गरेका होइन होला भनेर फर्केर आउनु।
आइसकेपछि जब अत्रि ऋषि भए ठाउँमा आइपुग्नुभयो, अत्रि ऋषिले सम्झाउन लाग्नुभयो, बाबु यो त छली इन्द्र हो, जसले छलपूर्वक कपटी रूप धारण गरेर चाहिँ विधर्म र परधर्मको पाखण्ड धर्मको प्रचार गर्नका लागि आज यस्तो रूप धारण गरेको छ। देख्दाखेरि मात्रै यो परम धार्मिक जस्तो देखिने, तर भित्रभित्रै परम कुरूप छ, दुष्ट छ। यसले चाहिँ यो घोडा यज्ञ असफल गराउनलाई नै लिएर जाँदैछ, यसलाई चाहिँ वध गर्न पर्दछ भनिसकेपछि त पुनः अति नै क्रोध जागृत भयो पृथुपुत्रलाई। उहाँले विचार गर्नुभयो, ओहो, स्वर्गका राजा देवराज इन्द्र जस्तो अति नै गरिमामय स्थानमा सिंहासनमा बस्ने भएर पनि आज यस्ता कुकर्म गर्ने भएका यस्ता इन्द्रलाई त अवश्य दण्ड दिनुपर्दछ भनेर स्वस्वम रूपम च दधित्वा तथा मन्तर्हित स्वराण, जब धनुष बाण उठाएर चाहिँ दण्ड दिनका लागि अगाडि बढ्नु भएको थियो, देवराज इन्द्र तुरुन्तै त्यहाँबाट आफ्नो रूपलाई अन्तर्ध्यान भएर त्यहाँबाट चाहिँ पलायित भए, घोडालाई त्यहीँ छोडिदिए। वीरवर पृथुपुत्रले घोडालाई लिएर आउनुभयो, फेरि पिताजीले यज्ञ गरिरहेको ठाउँमा ल्याएर बाँधिदिनु भयो, ल्याएर चाहिँ जो योपमा बाँध्न पर्दथ्यो त्यहीँ ल्याएर स्थापित गराउनुभयो। पिताजीलाई भन्नुभयो, पिताजी, देवराज इन्द्रले यस्तो कुकर्म गरेर आज चाहिँ घोडालाई लिएर गएका रहेछन्, मैले फिर्काएर इन्द्रलाई परास्त गरेर लिएर आएँ। अब त केही छिनमा इन्द्रले पुनः छल गरे, सारा त्यो यज्ञशालाका वरिपरि अन्धकार जस्तो रुमलाइदिए, विभिन्न प्रकारको कालो बादल मडारिएपछि केही नदेखिने अवस्था सिर्जना भयो। त्यसै अवस्थामा पुनः आएर चाहिँ त्यो स्वर्ण जन्जिरले जो बाँधेर राखिएको, श्रृङ्गार गरेर राखिएको त्यस्तो अश्वमेध गर्नका लागि जो घोडा थियो त्यसलाई पुनः इन्द्रले हरण गर्न लगे, विपरीत रूप धारण गरेर। अघि एक प्रकारको पाखण्डी रूप धारण गरेका थिए, अहिले अर्कै प्रकारको, हेर्दा परम धार्मिक जस्तो देखिने, परम सज्जन, परम असल ज्ञानी, ब्रह्मज्ञानी जस्तो देखिने यस्तो रूप छ, अनि भित्रभित्र कर्म चाहिँ अति नै कुटिल रहेका छन्। त्यस्तो स्वरूप पुनः धारण गरेर पुनः घोडालाई लिएर गए। अत्रिले थाहा पाए, अत्रिणा चोदितस् तस्मै सन्ददे विशिखम रुषाः। तुरुन्तै फेरि अत्रि ऋषिले थाहा पाउनुभयो, उहाँ त ब्रह्मज्ञानी हुनुहुन्थ्यो, आफ्नो ध्यान दृष्टिमा देखिहाल्नुहुन्थ्यो कसले के गरिरहेको छ। अनि पृथुपुत्रलाई पुनः सम्झाउनुभयो, बाबु, तिमीले जतिपल्ट फर्काएर लिएर आउँछौ, आज इन्द्रले तत्तत कुकर्म गर्दै पुनः विपरीत रूप धारण गरेर हरण गरिरहेको छ, यसलाई वध नै गरिदेऊ। गएर चाहिँ परास्त गर्नका लागि युद्ध गर्नुभयो। आखिरी देवराज इन्द्र त्यहाँबाट चाहिँ पलायित भएर भागे अनि घोडालाई लिएर आउनुभयो। यी सबै कर्म देखिसकेपछि त ऋषि महर्षिहरू अति प्रसन्न हुनुभयो, धन्य हो, कतिपल्टसम्म आज देवराज इन्द्रले यज्ञशालाबाट घोडालाई हरण गरेर लिएर जाँदा पनि आफ्नो वीरतालाई प्रस्तुत गर्दै इन्द्रलाई पनि परास्त गरेको हुनाले तिमीलाई हामी विशेष नामद्वारा अभिषिक्त गर्दछौँ भनेर नामधेयम ददोस्तस्मै विजिताश्वैते प्रभो। अश्वलाई पनि विजय गरेर इन्द्रलाई परास्त गरेर ल्याएको हुनाले तिम्रो नाम चाहिँ विजिताश्व हुनेछ भनेर ऋषिहरूले पृथुका पुत्रलाई विजिताश्व नाम राखिदिनु भयो। यस्ता प्रकारले जब इन्द्रले चाहिँ बार बार अनेक प्रकारका रूप धारण गर्दै घोडालाई हरण गर्दथे, तब विजिताश्व गएर त्यसलाई फर्काएर लिएर आउँथ्यो। यानि रूपाणि जगृहे इन्द्रो हयजिहिषया तानि पापस्य खण्डानि लिङ्गम खण्डमिहोच्यते। जतिपल्ट उनले जुन जुन रूप धारण गरेर घोडालाई हरण गरे ती रूपद्वारा पाखण्ड धर्मको चाहिँ प्रचार गर्न लागे। जो सनातन धर्म जस्तो देखिन्छ, हेर्दाखेरि ओ बडा सबै हिसाबले चाहिँ ठिक छ, असल छ भन्छन्, अनि उसका पछ्याउने पछौटेहरू कति हुन्छन्, तर उसको जो मूल उद्देश्य छ, रहस्य छ, त्यो चाहिँ घातक छ, जसले चाहिँ सनातन धर्मलाई विरोध गरिरहेको छ। त्यस्तो खालको धर्म पो इन्द्रले प्रचार गर्दा रहेछ। यो उग्र धर्मद्वारा, जसलाई चाहिँ नग्न धर्म, रक्ताम्बर धर्म, कापालिक धर्म आदि भनिन्छ, त्यस्तो पाखण्ड धर्मको चाहिँ आश्रयद्वारा व्यक्तिहरू भ्रमित भएका छन्। धर्म भनेर पछि लागेका छन्, आफू भ्रममा परेका छन्, त्यही प्रति आसक्ति भएका छन्, तर वास्तवमा त्यो सनातन धर्म रहेको छैन, जो वैदिक धर्म रहेको छैन। त्यस्तो उपधर्म, छल धर्म, परिहास धर्म, त्यस्तो धर्मलाई चाहिँ इन्द्रले विपरीत रूपमा प्रचार गरेको देखिसकेपछि विचार गर्नुभयो, स्वयं पृथु महाराजले यस्तो दुष्टलाई त दण्ड दिनुपर्दछ, वध गर्न पर्दछ भनेर तुरुन्तै उहाँले चाहिँ धनुष बाण उठाउनुभयो। स्वयं पृथु परम पराक्रमी वीर मध्येका नि परम वीर स्वयं भगवान श्रीहरिका अंशावतार यस्ता पृथुले इन्द्रलाई नै म समाप्ति गरिदिन्छु भनेर इन्द्राय कुपितो बाणम आदत्योद्यत कार्मुक, जब मार्नका लागि भनेर बाण उठाउनुभयो, तुरुन्तै त्यहाँ उहाँको क्रोधलाई समन गर्नका लागि ऋषिहरूले भन्नुभयो, महाराज तपाईँ शान्त हुनुहोस्, त्वं मृत्युज शक्रवधाभिसन्धितं विचक्ष दुष्प्रेक्ष्यमशय्यरंहसं निवारयामासुरहो महामते न युञ्जते त्राण्यवधः प्रचोदितात्।
त्यहाँ वरण हुनुभएका यज्ञका आचार्य ब्राह्मणहरूले भन्नुभयो, हे महाराज, तपाईँ त यज्ञको दीक्षा लिनुभएको छ। यज्ञको दीक्षा लिएर बसिसकेको व्यक्तिले कुनै प्रकारका अभिमन्त्रित गरेका यज्ञ पशुबाहेकहरूलाई वध गर्न मिल्दैन। हजुरले चाहिँ आज इन्द्रलाई वध गर्न मिल्दैन। हजुरको यदि इच्छा र आज्ञा मात्रै हुन्छ भने हामी आफ्नो मन्त्र शक्तिद्वारा कोप मन्त्रहरू प्रकट गरेर इन्द्रलाई हामी यज्ञशालामा बोलाउँछौँ र यज्ञ कुण्डमै इन्द्रलाई स्वाहा गरिदिन्छौँ। अब त इन्द्र नै रहँदैन, मन्त्र शक्तिद्वारा नै हामी उसलाई भस्म गराउन सक्छौँ भनेर राजाको अनुमतिद्वारा कुपित हुनुभएका राजाले, ल ठिक छ, त्यसो भए म मार्दिनँ त के हो, तपाईँले इन्द्रलाई नै समाप्ति गरिदिनुहोस्। गुरुहरूलाई जब भन्नुभएको थियो, इत्यामन्त्र्य क्रतुपतिम विदुराश्चात्वर्जितो रुषा, जब कुपित मन्त्रहरू प्रकट गर्दै भस्म गराउनका लागि इन्द्रलाई आह्वान गरियो अनि सुरमा घिउ लिएर स्वाहा गर्न लाग्नु भएको थियो। ब्राह्मणहरूले इन्द्र नै यज्ञशालामा आएर परुन्, भस्म बनुन् भन्नका लागि तुरुन्तै त्यहाँ त ब्रह्माजी प्रकट हुनुभयो। ब्राह्मणहरूलाई भन्नुभयो, रोक रोक, यसरी कहाँ इन्द्रलाई जलाउन मिल्दछ, इन्द्रलाई भस्म गर्न मिल्दैन। नबद्यो भवताम इन्द्रो यज्ञो भगवत्तनु, किनभने इन्द्र भनेको त यज्ञकै अङ्ग हो। इन्द्रका अधीनमा सारा देवताहरू हुनुहुन्छ। तपाईँहरूले जो वरुणको पूजा गर्नुभएको छ, अग्निको पूजा गर्नुभएको छ, वायुको पूजा गर्नुभएको छ, सोमको, कुबेरको, ईशानको, यी सबै इन्द्रका अधीनस्थ छन्। इन्द्र देवताका राजा रहेका छन् अनि स्वयं भगवानका अंश रहेका छन् भने इन्द्रलाई वध गर्न मिल्दैन। अवध्य, इन्द्रलाई वध नगर्नुहोस्, यो धर्म विपरीत हुन्छ भनेर अनि ब्रह्माजीले आएर सम्झाउनु भयो। महाराज पृथु, हजुर त परम ज्ञानी हुनुहुन्छ, स्वयं भगवानका अवतार हुनुहुन्छ। यो संसारमा मोक्षका लागि हजुरले कर्म गर्नुभएको छ। मोक्ष धर्म जसले चाहेको छ, संसारका मोह, काम, वासना अनि स्वर्गादि उत्तम गति, उसका लागि के अर्थ राख्छन् र? दीयमानम न गृह्णन्ति बिना मत सेवनम जना, भगवानका भक्तले त सालोक्य साष्टि सामिप्य सारूप्यैकत्यमप्युत दीयमानम न गृह्णन्ते बिना मत सेवनम जना, स्वयं भगवानले भनिबक्सेको छ। जो सालोक्य मुक्ति छ, सारूप्य मुक्ति छ, एकत्व मुक्ति छ, साष्टि मुक्ति छ, सायुज्य मुक्ति छ, यी सबै प्रकारका मुक्तिहरू पनि ए मेरा भक्तहरू हो, यो मुक्तिलाई स्वीकार गर भनेर भगवानले स्वयं मुक्ति प्रदान गरिबक्सन्छ भने पनि न गृह्णन्ते, भगवानका परम भक्तहरूले त त्यो मुक्ति पनि चाहँदैनन्, भगवानका श्रीचरणको सेवा चाहन्छन् भने तपाईँ त त्यस्ता भगवानका परम भक्त, स्वयं आफू भगवानका अंशावतार यज्ञेश भगवानको सेवा गर्नेवाला हजुरले यो अश्वमेध यज्ञलाई पुरा गरेर 100 अश्वमेध यज्ञ गरिरहन के जरुरी छ र? हजुरले जो 79 यज्ञ गर्नुभएको छ, यी 79मै सीमित गराइदिनुहोस्, केही भएन। हजुरले 100औं अश्वमेध यज्ञ नगरे पनि हजुरको यज्ञ परिपूर्ण भएको छ। यी इन्द्रले जतिपल्ट तपाईँले यज्ञलाई पुरा गराउनका लागि सङ्कल्प गर्नुहुन्छ, 100औं यज्ञलाई इन्द्रले यस्तै प्रकारले छली रूप धारण गर्दै गर्दै कुधर्मको, पाखण्ड धर्मको प्रचार गर्नेछन् अनि झन् संसारमा अधर्म फैलिनेछ। महाराज, तपाईँले त अब यो यज्ञलाई बन्द गराएर जो 79 वटा अश्वमेध यज्ञ भए यसैलाई चाहिँ तपाईँले पूर्णाहुति गर्दै 100औं अश्वमेध यज्ञ गर्न छोडिदिनुहोस्। भगवानको पूजा आराधनाद्वारा तपाईँले धर्म स्थापना गर्नुभएको छ। सारा संसारमा अधर्मलाई बेन जस्ता दुष्टले संसारलाई आक्रान्त बनाएको अवस्थामा संसारलाई राहत र शान्ति हजुरले प्रदान गर्नुभएको छ। हे महाराज पृथु, यी यज्ञको पछाडि नलागी अब देवराज इन्द्रले जो पाखण्ड धर्म र कुधर्मको प्रचार गरेका छन्, यसलाई आफ्नो सत्कीर्तिद्वारा निरस्त गरेर पुनः संसारमा चाहिँ पवित्रताको स्थापनाका लागि हजुरले कर्म गर्नु, यो नै हजुरको लागि सर्वमङ्गल हुनेछ भनेर स्वयं ब्रह्माजीले आज सम्झाउन लाग्नुभयो। महाराज पृथु जो भगवानकै अवतार हुनुहुन्थ्यो, आज ब्रह्माजीले आएर पुनः स्मरण गराउनु भयो। भवान परित्रातुमिहावतीर्णो धर्मं जनानां समयानुरूपं बेनापचारादवलुप्तमद्य तद्देहतो विष्णुकलासी वैन्यः। हे भगवान, हजुर त स्वयं भगवान विष्णुका अंश हुनुहुन्छ। बेनको दुराचारबाट लुप्त भएको धर्मलाई यथा उचित पुनः स्थापना गर्नका लागि, रक्षा गर्नका लागि त्यही दुष्ट बेनको शरीरद्वारा ऋषिहरूका मन्त्र शक्तिका माध्यमले हजुर प्रकट भइबक्सेको छ। हे भगवान, तसर्थ हजुरले आफ्नो स्वरूपको ज्ञान गरिबक्स्यो। सत्वं विपृश्यास्य भवं प्रजापते सङ्कल्पनं विश्वसृजा पिपेः। हे भगवान, प्रजाहरूका पालक हुनुभएका हे पृथु, आफ्नो अवतारको जो उद्देश्य रहेको छ, जसले सारा भृगु आदि गरेका महर्षिहरूले संसारमा विश्व रचना गरेर अनेक प्रकारका मङ्गल कर्महरू गरेर पाखण्ड धर्मलाई निरस्त गर्नका लागि जो मार्ग निर्देश दिनुभएको छ, त्यस्ता भृगु जस्ता ब्रह्मज्ञानी ऋषि महर्षिहरूको मार्ग निर्देशद्वारा अधर्मलाई समाप्ति गर्दै धर्मलाई स्थापना गराइबक्सियोस्। भगवान, यो संसारको मायालाई चाहिँ नाश गराउनका लागि, इन्द्रले प्रचार गरेका अधर्मका शाखाहरूलाई नष्ट गराउनका लागि हजुरका अबका कर्महरू रहन् भनेर बार बार ब्रह्माजीले पनि आएर प्रार्थना गर्नुभयो। यस्ता प्रकारले
100औं अश्वमेध यज्ञ गर्नका लागि उद्यत हुनुभएका पृथ्वीको 100औं अश्वमेध यज्ञलाई चाहिँ इन्द्रको अभिमानपूर्वक पुरा हुन नसके पनि ब्रह्माजीले आएर स्वयं यज्ञ पुरुष भगवान प्रसन्न भएर हजुरको यज्ञलाई परिपूर्ण गराइदिनु भएको छ भनेर यस्तो प्रार्थना गरिसकेपछि आज पृथ्वीमा आएको क्रोध पनि समन भयो। विचार गर्नुभयो, भइगयो यी देवराज इन्द्र र म बराबर कीर्तिले युक्त भएका छौँ भने यिनमा अब वैरभाव गरेर कुनै अर्थ छैन, यीसँगको वैरभावलाई छोडिदिन्छु भनेर उहाँले आफ्नो वैरभावलाई, आफ्नो क्रोधपनालाई त्याग गरिदिनु भयो। देवराज इन्द्रसँग पनि विचार गर्नुभयो, अब कुनै प्रकारको हामीमा वैरभाव छैन महाराज, अब मैले यज्ञ पनि बन्द गरेँ, तपाईँ पनि यसको यश कीर्ति महिमा उज्जवल बनेर मभन्दा चाहिँ अझै धेरै पुण्य कीर्तिले युक्त भएको बन्ला भन्ने जो एउटा ईर्ष्या भावना छ यसलाई छोडिदिनुहोस्, म पनि तपाईँको कुनै कुभलो चिताउनेवाला छैन भनेर वात्सल्यम मगो नापि न सन्दै, अब त एक अर्कामा वात्सल्यता प्रारम्भ गर्नुभयो। जब समान शक्तिले युक्त भएका दुई महापुरुषहरू हुन्छन्, उनीहरूले एकले अर्कालाई आदर गर्न सिके भने बल्ल अनि ती समानता भएका व्यक्तिहरूमा पनि प्रेम सद्भाव रहिरहन्छ। सबै प्रकारले समान छन् तर एक अर्कामा चाहिँ ऊ भन्दा त म पो बलवान हुँ भनेर अनि ईर्ष्या भावना एकले अर्कालाई राख्न लाग्यो भने संसारमा पुनः कुनै कर्म बाँकी रहँदैन, सबै समाप्ति हुन्छ। आज चाहिँ देवराज इन्द्र र पृथ्वीका चरित्रले यही देखाएको छ। कृताव वृषभस्नाय पृथ्वी भूरि कर्मणे